जय मसीह सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा आज म तपाईहरुलाई मर्कुसको पुस्तक 4 अध्यायको 1 देखि 9 पदबाट केही कुरा शेयर गर्न चाहन्छु। त्यो भन्दा पहिले म तपाईहरुलाई मर्कुसकै पुस्तक 4 अध्यायको 26, 27, 28 बताउन चाहन्छु। यहाँ यसो लेखिएको छ, त्यसपछि प्रभु येशूले भन्नुभयो, परमेश्वरको राज्य एकजना मानिस जस्तै हो जसले जमिनमा बिउ छर्दछ। परमेश्वरको राज्यलाई यीशु प्रभुले बिउ छर्ने नियमसँग तुलना गर्नुभयो। मतलब बिउले जुन सिद्धान्तमा, बिउले जुन प्रिन्सिपलमा काम गर्छ, परमेश्वरको राज्यले पनि त्यही प्रिन्सिपलमा त्यसरी नै काम गर्छ भनेर यीशु ख्रीष्टले बताउनुभयो। 27 पद, बिउहरू उम्रेर बढ्न थाल्छ, मानिस सुतेको होस् वा उठेको होस्, दिन होस् कि रात होस्, बिउ उम्रदै जान्छ। मानिसहरूले जान्दैनन् त्यो कसरी उम्रिन्छ। कसैको सहायता नपाई नै जमिनले अन्न उमार्छ। पहिले बोट उम्रिन्छ, त्यसपछि बाला, अनि त्यसरी नै बोटभरि अन्नको दाना लाग्दछ। यहाँ प्रभु यीशु ख्रीष्टले के भन्नुहुन्छ भने परमेश्वरको राज्य एउटा मानिसले बिउ छर्ने सिद्धान्तमा काम गर्छ। जसरी बिउ चाहिँ जमिनमा छरेपछि, बिउ चाहिँ जमिनमा रोपेपछि, त्यो बिउ रोप्ने मान्छे चाहे सुतोस्, चाहे उठोस्, चाहे दिन होस्, चाहे रात होस्, त्यो बिउले चाहिँ आफ्नो काम गर्न थाल्छ। त्यो बिउले चाहिँ बोट उमार्न थाल्छ र त्यो बिउले चाहिँ एक दिन फसल उबार्न थाल्छ। म तपाईलाई सोध्न चाहन्छु, यदि तपाईले आफ्नो घरको सानो गमलामा तपाईले केही एउटा फुलको बिउ अथवा बिरुवा तपाईले ल्याएर राख्नु भयो भने, इभन तपाईले एउटा कोदोको बिउ तपाईले माटो मुनि हाल्नु भयो भने, रोप्नु भयो भने, के तपाईले त्यो बिउलाई हेरिबस्नु पर्छ र? तपाई सुते पनि, तपाई उठे पनि, तपाई काममा गए पनि, तपाई घरमै बसे पनि, दिन भए पनि, रात भए पनि, यदि त्यो बिउले माटो भेटेकै हो, यदि तपाईले बिउ चाहिँ जमिनमा रोप्नु नै भएको हो भने, त्यो बिउले चाहिँ उसको आफ्नै समयमा तपाईलाई बोट दिन्छ अनि बोटमा चाहिँ फेरि फल लाग्छ। सो यो प्रिन्सिपलमा चाहिँ परमेश्वरको राज्यले काम गर्ने गर्छ। सो आज म तपाईलाई बताउन चाहन्छु, परमेश्वरको राज्य चाहिँ एउटा जमिन हो, अथवा परमेश्वरको राज्य चाहिँ एउटा त्यो सिद्धान्तमा काम गर्छ जहाँ चाहिँ परमेश्वरले आफ्नो वचन चाहिँ अलौकिक बिउको रूपमा विश्वासीहरूलाई दिनुभएको छ। आज तपाईले मकैको बिउ रोप्नुहुन्छ र त तपाईले मकैको कटनी गर्नुहुन्छ। आज तपाईले कोदोको बिउ रोप्नुहुन्छ र त तपाईले कोदो कटनी गर्नुहुन्छ। तपाईले जे रोप्नुहुन्छ त्यही तपाईले कटनी गर्नुहुन्छ। बाइबलमा यसो भनेको छ, गलातीको पुस्तकमा, भ्रममा नपर, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। मान्छेले जे रोप्दछ उसले त्यही कटनी गर्नु पर्ने हुन्छ। सो आज म तपाईलाई सोध्न चाहन्छु, तपाईले प्रभुको वचनलाई कति तपाईको हृदयको जमिनमा रोप्नु भएको छ? अब म तपाईलाई मर्कुसको पुस्तक 4 अध्यायको 1 देखि 9 पदमा लान चाहन्छु। यहाँ यसो लेखिएको छ, येशू समुद्रको किनारामा हुनुहुन्थ्यो अनि मानिसहरूलाई अर्थी दिँदै हुनुहुन्थ्यो। धेरै धेरै मानिसहरू येशूको वरिपरि भेला भए। त्यसकारण येशू समुद्रमा एउटा डुङ्गामा चढ्नुभयो अनि त्यहाँ बस्नुभयो। सबै मानिसहरू समुद्रकै किनारमा बसे। येशूले डुङ्गाबाट शिक्षा दिन थाल्नुभयो। येशूले तिनीहरूलाई दृष्टान्तको उपयोग गरेर धेरै कुराहरू सिकाउनुभयो। उहाँले भन्नुभयो, सुन, एकजना किसान बिउ छर्न गयो। जब त्यसले बिउहरू छर्यो, केही बिउहरू बाटोमा छरियो, चराचुरुङ्गहरू आए अनि ती बिउहरू खाइदिए। नम्बर 2, केही बिउहरू चट्टान भएको भुइँमा छरिए, जहाँ त्यति माटो थिएन। माटोको गहिराई नभएकोले त्यहाँ छिट्टै ती बिरुवाहरू उम्रे, तर जब घाम लाग्यो ती बिरुवाहरू ओइलाएर सुकिगए, किनभने तिनीहरूको जरा त्यति गहिराईसम्म थिएन। नम्बर 3, कतिपय बिउहरू काँडाघारीमा पर्यो।
जब काँडाहरू बढे ती बिरुवाहरूलाई त्यसले राम्ररी हुर्कनु दिएन, बढ्नु दिएन, अनि ती बिरुवाहरूमा फल लाग्नै सकेन। नम्बर 4, केही बिउहरू राम्रा माटोमा परे, राम्रा माटोमा ती उम्रिए, ती बढे अनि फल दिन सक्ने भए। केही बोटहरूले 30 गुणा, केहीले 60 गुणा र केहीले 100 गुणा जति फल फलाए। अनि येशूले भन्नुभयो, तिमीहरू जसले सुनिरहेका छौ मेरो कुरा ध्यान दिएर सुन। आमेन। यीशु ख्रीष्टले परमेश्वरको राज्यलाई बिउको सिद्धान्तसँग, बिउ र जमिनसँग तुलना गर्नुभयो। जसरी एउटा खेतमा अन्न फलाउने क्षमता हुन्छ, तर त्यो खेतले बिउलाई पर्खिनै पर्छ। फेरि बिउमा पनि अन्न फलाउने क्षमता हुन्छ, तर त्यो बिउले पनि फेरि माटोलाई भेट्नै पर्छ। माटो र बिउको मिलनद्वारा मात्रै अन्नको उब्जनी हुन्छ। जसरी एउटा पुरुषमा बुवा बन्ने क्षमता हुन्छ, एउटा महिलामा आमा बन्ने क्षमता हुन्छ, तर यसको लागि पुरुष र महिलाको भेट हुनैपर्छ। पुरुष र महिला एक हुनैपर्छ, तब मात्र फाइनली उनीहरूले बच्चालाई जन्म दिन सक्नुहुन्छ। सो परमेश्वरको वचन अलौकिक बिउ हो। यो अलौकिक बिउले तपाईँको शरीरलाई निको पार्छ। यो अलौकिक बिउले तपाईँको आत्मालाई उद्धार गर्छ। यो अलौकिक बिउले तपाईँलाई गरिबीबाट समृद्धि पार्छ। यो अलौकिक बिउले तपाईँ भित्र भएको घृणालाई निकालेर क्षमा र प्रेमले भरिदिन्छ। तर फेरि पनि मेरो प्रश्न छ, तपाईँले जेको बिउ रोप्नुहुन्छ नि, तपाईँले त्यही कटनी गर्नुहुन्छ। यदि आज तपाईँको हृदयमा तितोपना छ, ईर्ष्या छ, डाहा छ, तपाईँको मुखमा गनगन छ, किचकिच छ, तपाईँ बढी कुवाक्य बोल्नुहुन्छ, तपाईँ बढी श्राप्नुहुन्छ भने माफ गर्नुहोस्, तपाईँ विश्वासी नै भए तापनि तपाईँले आजको दिनसम्म कुवाक्यको, गनगनको, तितोपनाको बिउ रोप्नु भएको छ। सो आज असल समय छ, तपाईँले त्यो खराब बिउहरूलाई फ्याँकिदिनुहोस् र असल बिउहरूलाई तपाईँले रोप्नु थाल्नुहोस्। यदि तपाईँलाई समृद्धि चाहिएको छ भने समृद्धिको बिउहरू बाइबलमा खोज्नुहोस्। यदि तपाईँ बिमारी हुनुहुन्छ भने चङ्गाइको बिउहरू, चङ्गाइको बारेमा लेखिएको वचनहरू, समृद्धिको बारेमा लेखिएको वचनहरू, यदि तपाईँलाई कसैलाई क्षमा दिनु गाह्रो भयो भने पहिला क्षमाको बारेमा लेखिएको वचनहरू, जुन चाहिँ अलौकिक बिउ हो, त्यसलाई आफ्नो हृदयमा रोप्नुहोस्। जब चङ्गाइको बिउ रोप्नुहुन्छ, तपाईँले खाएको कोर्राको चोटले म निको भइसकेँ, तब उचित समयमा तपाईँको जीवनमा चङ्गाइको फल कटनी हुन्छ। जब प्रेमको बिउ रोप्नुहुन्छ, तब तपाईँको जीवनमा प्रेमै कटनी हुन्छ। जब तपाईँले आर्थिक आशिषको, समृद्धिको बिउ रोप्नुहुन्छ, तपाईँले आर्थिक आशिषकै बिउ तपाईँले कटनी गर्नुहुन्छ। जे बिउ त्यस्तै फल, जे रोप्नुभयो त्यही कटनी गर्नुहुन्छ। मकै रोप्नुभयो मकै नै फल्छ, विश्वासी जन। कोदो रोप्नुभयो कोदै फल्छ। तर आज हामी विश्वासीहरू कोदो रोपेर मकैको आशा गर्छौँ, मकै रोपेर कोदोको आशा गर्छौँ। कति त झन् मकै नरोपी, कोदो केही नरोपे, बाँझो जमिन छोडेर फलको आशा गर्छन् अनि प्रार्थना गर्छन्, प्रभु तपाईँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। बाइबलले यसो भनेको छ, यदि कसैले काम गर्दैन भने त्यसले खाना पनि नखाओस्। तिमीहरूमध्ये कतिजना त अल्छे जीवन बिताइरहेको छौ अरे र अरूको काममा व्यर्थै हात हाल्छौ अरे। उत्पत्तिको पुस्तक 1 अध्यायको 15 पदमा तपाईँले भेट्टाउनुहुन्छ, परमेश्वरले आदमलाई बनाउनु भएपछि उसलाई त्यो अदनको बगैँचामा लगेर गोडगाड गर्ने, हेरचाह गर्ने काम दिनुभयो। यसको मतलब के हो? परमेश्वरले तपाईँ काम गरेको चाहनुहुन्छ, तपाईँ कामको बिउ रोप्नुहोस् अनि तपाईँले आर्थिक आशिषको फल कटनी गर्नु सक्नुहुनेछ। तर तपाईँ काम चाहिँ गर्नुहुन्न, तपाईँ 24 घन्टा प्रार्थना गर्नुहुन्छ भने माफ गर्नुहोला, म प्रार्थनाको विरुद्धमा छैन, म विश्वास गर्छु प्रार्थनामा शक्ति छ। तर जोइस मेयरले यसो भन्नुहुन्छ, आफूले गर्नु सक्ने काम आफूले गर्नुहोस् अनि तपाईँले गर्नु नसक्ने काम स्वयं परमेश्वरले गर्नुहुन्छ। जब जब इजरायलीहरूलाई फलिस्तीहरूले, शत्रुहरूले आक्रमण गर्थ्यो नि, परमेश्वरले भन्नुहुन्थ्यो युद्ध परमप्रभुको,
तर पनि परमेश्वरले इजरायलीहरूलाई चाहिँ युद्ध भूमिमा युद्ध लड्नको लागि चाहिँ पठाउनुहुन्थ्यो। परमेश्वरले युद्ध परमप्रभुकै भए पनि विजय परमेश्वरबाटै आएको भए तापनि इजरायलीहरूलाई परमेश्वरले शिविरमै लुकेर बसिरहेको चाहिँ भन्नु भएन। यदि तपाईँलाई आर्थिक आशिष चाहिएको छ भने किन तपाईँ दिनभरि थ्याच्चै घरमा बस्नुहुन्छ? किन समय बर्बाद गर्नुहुन्छ? किन अरूको कुरा काट्नुहुन्छ? किन अर्काको खुट्टा तान्नुहुन्छ? तपाईँ विचार गर्नुहोस् त विश्वासी, आजको दिनसम्म तपाईँले अर्काको कुरा काटेर, अर्काको कुवाक्य बोलेर, अर्काको खुट्टा तानेर तपाईँले केही पाउनुभयो? समय बितेर जान्छ। 1 वर्ष 2 वर्ष तपाईँ 30 हुन्छ, 40 हुन्छ, 50 हुन्छ, 60 हुन्छ, तपाईँ वृद्ध हुन्छ। अनि तपाईँको हातमा न तपाईँको आयु हुन्छ, किनकि आयु त मान्छेको छोटो हुँदै जान्छ। जति उमेर बढ्छ आयु उति घट्छ। न तपाईँको हातमा आयु हुन्छ, न तपाईँको शरीरमा ताकत हुन्छ, न तपाईँको हातमा आर्थिक हुन्छ। सो विश्वासीजन, यदि कसैले मलाई हेर्दै हुनुहुन्छ भने म तपाईँको आत्मिक आँखालाई उघार्न चाहन्छु। अब परमेश्वर मलाई दिनुहोस् भनेर मात्रै हृदय प्रार्थना नगर्नुहोस्, तर विश्वासद्वारा बाई फेथ काम गर्नुहोस्, ताकि तपाईँको प्रगति भएको होस्, ताकि तपाईँको उन्नति भएको होस्। मर्कुसको पुस्तक 4 अध्यायको 1 देखि 9 पदसम्म तपाईँले 4 किसिमको जमिन भेटाउनुहुन्छ। एउटा जमिनले त केही पनि फलाएन, किनकि बिउ छर्नेले बिउ छरेको थियो, त्यो बिउ बाटोमा परेको छ। माटोमा परेन, बाटोमा चाहिँ पर्यो। हालेलुया। फेरि पनि सुन्नुहोस्, माटोमा परेन, बाटोमा पर्यो, चराचुरुङ्गी आयो खाइदिइहाल्यो। अर्को बिउ गहिराई नभएको जमिनमा पर्यो, जरै हान्नु पाएन, त्यो पनि ओइलियो। अर्को बिउ काँडाघारीमा पर्यो, बिउ त उम्रियो नि, हुर्किनु पाएन, सप्रिनु पाएन, काँडाले छोपेर त्यसलाई ओइलाएर मार्यो। अनि अर्को बिउ त्यो चाहिँ मलिलो माटोमा पर्यो, अनि बाइबलले भन्छ 30 गुणा 60 गुणा 100 गुणा फल फलायो। समस्या बिउको थिएन, त्यो बिउ छर्ने मान्छे पनि एउटै थियो। उसले एकै समयमा एकै किसिमको एउटै बिउ हालेको थियो, रोपेको थियो, छरेको थियो, तर बिउ चाहिँ एउटै थियो, जमिन चाहिँ बेग्लै बेग्लै थियो। आमेन। बिउ चाहिँ एउटै थियो, जमिन चाहिँ बेग्लै बेग्लै थियो। जुन जमिनले 30 गुणा 60 गुणा 100 गुणा फल फलायो, त्यो जमिन चाहिँ सबैभन्दा बेस्ट जमिन थियो। अनि यो 30 गुणा 60 गुणा 100 गुणा फल फलाउनु भनेको चाहिँ आत्मिक अर्थमा तपाईँको जीवनमा परमेश्वरले दिनुभएको प्रशस्तताको आशिष हो। तपाईँको जीवनमा आत्मिक आशिष, तपाईँको शरीरमा चङ्गाइको आशिष, तपाईँको मनमा शान्तिको आशिष, तपाईँलाई अनन्त जीवनको आशिष, इभन तपाईँको घर परिवारमा मिलापको आशिष, दाम्पत्य सम्बन्धमा आशिष, बालबच्चामा आशिष, खेतबारीमा आशिष, इभन तपाईँको जीवनको आर्थिक रुपियाँ पैसामा आशिष 30 गुणा 60 गुणा 100 गुणा। तर म तपाईँलाई बताउन चाहन्छु के तपाईँले आफ्नो जीवनमा 30 गुणा 60 गुणा 100 गुणा फल भेटाउनुहुन्छ? के तपाईँले आफ्नो जीवनमा प्रशस्तै आशिषलाई महसुस गर्नुहुन्छ? के तपाईँको कचौरा साँच्चै नै भरिएर पोखिएको छ? कि तपाईँ जहिले पनि तपाईँ रोगमा, बिमारीमा, अशान्तिमा, गनगनमा, आलोचनामा, किचकिचमा, पीडामा, चिन्तामा, डरमा, त्रासमा, अभावमा जीवन व्यतीत गर्दै हुनुहुन्छ? प्रियजन, मलाई क्षमा गर्नुहोस्, म तपाईँलाई सत्य कुरा बताउन चाहन्छु। परमेश्वरले उहाँलाई विश्वास गर्ने विश्वासीहरू चाहिँ अभावमा, पीडामा, डरमा, त्रासमा, चिन्तामा जिएको चाहनुहुन्न। किनकि स्वयं प्रभु यीशुले यसो भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न मात्रै उद्देश्यले आउँछ, तर म त आए जीवन दिन, त्यो पनि प्रशस्तताको जीवन दिन। तर खोइ त त्यो प्रशस्तताको जीवन आज विश्वासहरूमा प्रशस्तताको जीवन होइन, हामीले अभावको जीवन देख्छौँ, हामीले ल्याकको जीवन देख्छौँ, हामीले एकदमै खाँचोको, एकदमै अभावको जीवन देख्छौँ। सो म तपाईँलाई के भनौँ त, कम्ती विश्वासहरू आज प्रशस्तताको जीवन जिरहेको छ, कम्ती विश्वासहरू आज शान्तिमा छ। एउटै वचन हो, त्यही वचनले एकजना विश्वासी निको हुन्छ, अर्को विश्वासीलाई चङ्गाइने हुँदैन। त्यही वचन पढेर एकजना विश्वासी चेन्ज हुन्छ, अर्को विश्वासी चेन्ज हुँदैन।
त्यही वचनले एउटा विश्वासीको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ, अरूको विश्वासीको जीवनमा केही पनि हुँदैन। त्यसो भए के त? के परमेश्वरको वचन खराब छ? के परमेश्वरको वचनमा डिफेक्ट छ? के परमेश्वरको वचन चाहिँ रङ छ? कि परमेश्वरले चाहिँ पक्षपात गर्नुहुन्छ कि यसलाई आशिष दिन्छु, यसलाई आशिष दिन्न, यसलाई माया गर्छु, यसलाई माया गर्दिनँ, बाइबलको प्रतिज्ञा यसको जीवनमा पुरा गर्छु, यसको जीवनमा पुरा गर्दिनँ? होइन, बाइबलले भन्छ परमेश्वर पक्षपात गर्नुहुन्न। और गड इज नट अ गड अफ कन्फ्युजन। परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न। परमेश्वरले हरेक मान्छेको लागि एउटै पुत्र दिनुभएको छ। मान्छे पछि बेग्लै बेग्लै पुत्र, देशै पछि बेग्लै बेग्लै पुत्र, गरिबको लागि बेग्लै येशू, धनीको लागि बेग्लै येशू, कालोको लागि बेग्लै येशू, गोरोको लागि बेग्लै येशू पठाउनु भएको छैन। र संसारभरि भएको हरेक भाषा बोल्ने मान्छेको लागि परमेश्वरले एउटै बाइबल पठाउनु भएको छ। हो, नेपाली भाषामा हामी नेपाली बाइबल पढ्छौँ, इङ्ग्लिसहरूले इङ्ग्लिस भाषामा पढ्छ, कोरियनहरूले त्यहीकै भाषामा पढ्ला, तर बाइबलले भन्न खोजेको सन्देश र यसको वचन चाहिँ एक्ज्याक्टली एउटै वचन छ। तपाईँको छेउमा भएको प्रशस्तताको जीवन जिएको, स्वस्थताको जीवन जिएको, शान्तिको जीवन जिएको विश्वासीको हातमा भएको बाइबल र तपाईँको हातमा भएको बाइबल एउटै बाइबल हो, केही पनि फरक छैन। तर अब तपाईँले मनमा सोच्नुहुन्छ होला, फलाना भाइ विश्वासी भएको 3 वर्ष भयो, फलाना दिदी विश्वासी भएको 5 वर्ष भयो, कहाँबाट कहाँ पुर्यो? उसको व्यापारमा वृद्धि भयो, उसको परिवारको समस्या हल भयो, उसको पति पत्नीको सम्बन्ध फेरि सुमधुर भयो, उसको बालबच्चा कति राम्रो भयो, कति आशिष भएको छ। तर किन मेरो चाहिँ छैन? के परमेश्वरले मेरो प्रार्थना सुन्नु हुँदैन? के परमेश्वरले मलाई बिर्सिनु भयो? परमेश्वरले तपाईँलाई बिर्सिनु भएको छैन, तपाईँलाई उहाँले वास्ता गर्नुहुन्छ। तर किन चाहिँ परमेश्वरको आशिष 30 गुणा, 60 गुणा, 100 गुणा फल चाहिँ तपाईँको जीवनमा फल्न सकेन? आज म तपाईँलाई बताउन चाहन्छु, 4 किसिमको जमिन छ विश्वासी, तर 3 किसिमको विश्वासीले चाहिँ उपलब्ध केही पनि गरेन, फल फलेन। अन्तिम विश्वासी मलिलो माटो भएको विश्वासी मात्रै फल फल्यो। यो मलिलो माटो भएको विश्वासी, बुझ्ने भाषामा यो मलिलो हृदय भएको विश्वासीहरू चाहिँ नि, यिनीहरू चाहिँ जब वचन प्रचार हुन्छ नि, तब वचनलाई ध्यान दिएर सुन्छन्। यीशु ख्रीष्टले धेरै ठाउँमा भन्नुभएको छ, जसको सुन्ने कान छ त्यसले सुनोस्। यसको मतलब त्यो भिडहरूमा थोरै व्यक्तिको मात्रै सुन्ने कान थिएन, सबै मान्छेको सुन्ने कान थियो। तर किन त्यो भन्नुभयो? यीशुले वास्तवमा यो भन्न खोज्दै हुनुहुन्थ्यो, जसले ध्यान दिएर सुन्नु चाहन्छ त्यसले ध्यान दिएर सुनोस्। किनभने सुन्नु एउटा कुरा हो, तर ध्यान दिनु अर्को कुरा हो। जब म क्याम्पस लेभलमा पुगेँ, तब बिस्तारै मेरो पढाइ खच्किँदै गयो, सङ्गत पनि त्यस्तै हुँदै गयो। अनि टिचरले अगाडिबाट के पढाउनुहुन्थ्यो हामी बुझ्दैनथ्यौँ, किनकि हाम्रो शरीर चाहिँ क्लासमा हुन्थ्यो, तर हाम्रो ध्यान चाहिँ साथीहरू जिस्किने, हाँस्ने, खुसखुस गर्ने हुन्थ्यो। अनि त्यही विश्वासीहरू मात्रै टप हुन्थ्यो, जो विश्वासीहरू चाहिँ टिचरले पढाएको बेलामा एक्चुअली वास्तवमै टिचरले के भन्दै हुनुहुन्छ ध्यान दिएर सुनेको हुन्थ्यो। आज मण्डलीमा 100 जना विश्वासी छ, अथवा 500, 1000, बुझ्ने भाषामा 10 वटा विश्वासीमा 1 जना विश्वासीले मात्रै पास्टर बाउले बोलेको वचनलाई ध्यान दिएर सुनिरहेको हुन्छ, त्यो वचनलाई बिउको रूपमा ग्रहण गरिराखेको हुन्छ। म्याक्सिमम ज्यादा विश्वासीहरू चाहिँ जस शरीर मात्रै मण्डलीमा हुन्छ। जब परमेश्वरको अलौकिक बिउ पास्टर बाउको मुख देख्नु भएर जब तपाईँको हृदयमा रोप्नु पर्ने समय हो, त्यो बेलामा तपाईँले आफ्नो जमिनलाई तपाईँले ढुङ्गाले घेर्नुहुन्छ, तपाईँले बाटो बनाउनुहुन्छ, तपाईँले काँडाले छेक्नुहुन्छ, र तपाईँको हृदयको जमिन कहिले पनि मलिलो हुँदैन। सो म तपाईँलाई बताउन चाहन्छु, बाटो जस्तो हृदय नपार्नुहोस्, ढुङ्गानी हृदय नपार्नुहोस्, काँडा घारीको हृदय नपार्नुहोस्, मलिलो हृदय पार्नुहोस्। अनि मलिलो माटोमा मात्रै बिउ रोप्ने बित्तिकै बिउ उम्रन्छ, बिउ हुर्किन्छ, बिउ बढ्छ, बोटमा चेन्ज हुन्छ, अनि बोटले फल फलाउँछ। अब तपाईँ सोच्नुहुन्छ होला, अब तपाईँ सोध्नुहुन्छ होला, पास्टर बाउ कसरी मेरो हृदयलाई मलिलो जमिन पार्ने? नम्बर 1 मा
तपाईले सबैभन्दा पहिला रोमीको पुस्तक 10 अध्यायको 17 पदलाई बुझ्नुपर्ने। त्यहाँ लेखिएको छ, विश्वास सुनिराखेर आउँछ ख्रीष्टको वचन सुनेर। जबसम्म तपाईले वचन सुन्नु हुँदैन तबसम्म तपाईलाई विश्वासै हुँदैन कि परमेश्वरको वचनले चाहिँ काम गर्छ भनेर। तपाईले सुनिराख्नु पर्यो। चङ्गाई चाहिएको छ, चङ्गाईको वचन प्ले गर्नुहोस्, सुन्नुहोस्, पढ्नुहोस्, सुन्नुहोस्, फेरि सुन्नुहोस्। आर्थिक आशिष चाहिएको छ, आर्थिक आशिषको वचन सुन्नुहोस्, फेरि सुन्नुहोस्। मनमा चिन्ता छ, निराशा भएको छ, डिप्रेसनको शिकार भएको छ भने शान्तिको वचन फेरि सुन्नुहोस्, किनकि ख्रीष्टको वचन सुनिराखेर चाहिँ विश्वास आउँछ भनेको छ। नम्बर 2 मा प्रभुको वचन चाहिँ व्यक्तिगत जीवनमा आफैले बढीभन्दा बढी अध्ययन गर्ने, मनन गर्ने, प्रभुको वचनलाई सोच्ने, प्रभुको वचनमा ध्यान दिने बानी बसाल्नुहोस्। नम्बर 3 चाहिँ जब चर्चमा जानुहुन्छ, म क्रिस्चियन भइहालेँ अब जानै पर्यो, जस्ट एउटा रुल्स, एउटा रेगुलेसनको रूपमा नजानुहोस्। हृदय तयारी पार्नुहोस्, जानुहोस्, पास्टर बाबुले बोलेको वचनलाई ध्यान दिएर सुन्नुहोस्। नम्बर 4 मा प्रार्थना गर्ने व्यक्तिगत ह्याबिट बसाल्नुहोस्। आज जमाना एकदमै बिजी छ, अहिले संसार एकदमै बिजी छ, मान्छेसँग समय छैन। जसले पनि भन्छ आई एम बिजी, तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, हो मलाई थाहा छ तपाईँको जीवन व्यस्त छ, तपाईँ औधी व्यस्त हुनुहुन्छ, तपाईँको काम मात्रै होला सायद, तर परमेश्वरको वचनले यो भनेको छ, जसरी मुडुले मृगले पानीको तृष्णा गर्छ त्यसरी नै मेरो आत्माले तपाईँको उपस्थितिको तृष्णा गर्छ। हालेलुया। जसरी मुडुले मृगले पानीको तृष्णा गर्छ त्यसरी नै मेरो आत्माले तपाईँको उपस्थितिको तृष्णा गर्छ। यो चाहिँ के भनेको? यो चाहिँ प्रार्थनाको बारेमा लेखिएको वचन हो। तपाईँको हृदयमा तृष्णा हुनुपर्छ प्रार्थना गर्ने। बाइबलले यसो भन्छ, धन्य हुन् जो धार्मिकताको निम्ति भोकाउँछन् र तिर्खाउँछन्, तिनीहरू चाहिँ तृप्त पारिनेछन्। मत्तीको पुस्तक 6 अध्यायको 33 पदमा यसो भनेको छ, ईश्वरको राज्य पहिले खोजी गर, उहाँको धार्मिकतालाई, अनि सबै थोक तिमीलाई थपिनेछ। जब तपाईँले परमेश्वरको राज्यलाई, यीशु ख्रीष्टको उपस्थितिलाई तपाईँले पहिलो स्थान दिनुहुन्छ, जब तपाईँले आफ्नो व्यक्तिगत लाइफमा तपाईँले प्रार्थनाको तपाईँले बानी बसाल्नुहुन्छ, आहिस्ता प्रार्थना गर्ने बानीद्वारा, वचन ध्यान दिएर सुन्ने बानीद्वारा, अनि विश्वास आउने बानीद्वारा, अनि अलौकिक वचनलाई जब तपाईँले रोप्नु थाल्नुहुन्छ, चङ्गाईको वचनलाई रोप्नु थाल्नुहुन्छ, आर्थिक आशिषको वचनलाई रोप्नु थाल्नुहुन्छ, आहिस्ता तपाईँको ढुङ्गेनी जस्तो हृदय, तपाईँको बाटो जस्तो हृदय, तपाईँको काँडा घारी जस्तो हृदय बिस्तारै पवित्र आत्माको शक्ति र सामर्थ्यमा र तपाईँको समर्पित जीवन भन्ने शब्दलाई ध्यान दिनु होला। तपाईले मात्रै तपाईलाई आत्मिकी व्यक्ति बनाउन सक्नुहुन्छ। म बारम्बार भन्ने गर्छु, कुनै पनि व्यक्तिले कसैलाई फोर्स गरेर आत्मिकी हुनै पर्छ, प्रभुलाई खोज्नै पर्छ, बाइबल तैँले पढ्नै पर्छ भनेर हुँदैन। जबरजस्तीमा मान्छेले कहिलेसम्म प्रार्थना गर्ला, कहिलेसम्म बाइबल पढ्ला, तपाईँको निर्णय हो। बाइबलले यसो भन्छ, तेरो अगाडि जीवन, मृत्यु, आशिष, श्राप राखिदिएको छु, छान कुन छान्ने हो। तर म चाहिँ चाहन्छु तैँले जीवनै छानेको। परमेश्वर चाहनुहुन्छ तपाईँले आत्मिकी जीवनलाई रोज्नु भएको। तपाईँले निर्णय गर्नुपर्छ। विशेषजन म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, यदि तपाईँ आफैले प्रार्थना गर्ने, वचन पढ्ने, वचन ध्यान दिएर सुन्ने, अनि परमेश्वरको वचनको अलौकिक बिउलाई रोप्ने आफैले नै निर्णय गर्नु भएन भने कुनै पनि व्यक्तिले तपाईँको लागि यो गर्न सक्दैन। फर एक्जाम्पल, तपाईँलाई भोक लाग्यो भने तपाईँ स्वयंले खानुपर्ने हुन्छ। तपाईँलाई भोक लाग्यो भने तपाईँ स्वयंले खानुपर्ने हुन्छ। तपाईँको शरीरमा रोग लाग्यो भने
डक्टरले तपाईँलाई चेकअप गर्छ, तपाईँलाई जाँच्छ, तपाईँको शारीरिक अवस्थाको रिपोर्ट दिन्छ र अन्तिममा डक्टरले तपाईँलाई मेडिसिन लेखिदिनुहुन्छ। अब तपाईँले त्यो दबाई चाहिँ फ्याँकिदिनु भयो भने जस्तो सुकै खतरा राम्रो डक्टरले तपाईँलाई हेरेको भए तापनि तपाईँले दबाई फ्याँकिदिनु भयो, खानु भएन नि, सो तपाईँको अवस्था झन्झन नाजुक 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 हुन्छ। सो तपाईँकै हातमा छ प्रार्थना गर्ने कि नगर्ने, बाइबल पढ्ने कि नपढ्ने, वचनलाई ध्यान दिएर सुन्ने कि नसुन्ने। एकजना मेरो साथीले भन्नुभएको त मलाई एकदमै सही कुरा लाग्यो। विश्वासीहरू वर्शिपमा चाहिँ रुन्छन् अरे, ओ प्रभु रुन्छन् अरे, अनि वचनको टाइममा चाहिँ फेरि सुत्छन् अरे। वर्शिपमा चाहिँ रुन्छन् अरे, वचनमा चाहिँ सुत्छन् अरे। अनि यो वचनको समय नै त्यो समय हो जहाँ परमेश्वरले तपाईँको अलौकिक बिउद्वारा, उहाँको अलौकिक बिउद्वारा तपाईँको हृदयभित्र भएको ढुङ्गाहरूलाई, माटोहरूलाई, काँडाहरूलाई, त्यो बाटोहरूलाई हटाएर मलिलो माटो भएको जमिन बनाउनुहुन्छ। परमेश्वरको वचनमा मात्रै तपाईँलाई परिवर्तन गर्ने शक्ति छ। यीशुले यो भन्नुहुन्छ, यदि म तिमीहरूमा रह्यो भने, यदि तिमीहरू ममा रह्यौ भने र मेरो वचन तिमीहरूमा रह्यो भने, मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूले धेरै फल फलाउनेछौ। अर्को शब्दमा, जति बढी प्रभुको वचन त्यति नै बढी तपाईँको जीवनमा आशिष, जति बढी वचन त्यति आशिष, जति कम वचन त्यति कम आशिष। हालेलुया। आशा गर्छु, बिलिभ गर्छु, अब तपाईँको हृदयलाई तपाईँले बाटो होइन, ढुङ्गेनी होइन, काँडाघारी होइन, तर तपाईँले अब मलिलो माटो बनाउनुहुनेछ र फाइनली तपाईँको जीवनमा पनि 30 गुणा, 60 गुणा र 100 गुणा फल फल्नेछ। सबैलाई जय मसीह।